एमसीसी पास गराउनकै निम्ति शेरबहादुरलाई सत्तामा ल्याएको हो। एमसीसी पास गर्न खोज्यो भने यो गठबन्धन टुट्छ, या त उसले राजीनामा गर्नुपऱ्यो, होइन भने चुनावको घोषणा गर्नु। अब राष्ट्रपतिलाई पनि महाभियोग लगाउने तयारी भइरहेछ। प्रचण्डहरूले अब बुझ्न थाल्यो, पहिला हाम्रो देशमा हामीले पसन्द दिनुहुन्न, इन्डिया बाहिर जाने हो कि कहाँ त्यो उनीहरूको कुरा हो, त्यस्तो सम्झौता गर्नुहुन्छ के ठेगान, जे पनि गर्छ उसले। जब शेरबहादुर देव अगाडि आउँछ, सत्तामा आउँछ, तब तब चिन विरोधी काम भएको छ। चिनियाहरूले यो कुरो भन्नुभन्दा पहिले हामीले भनेको अहिले पनि त्यो खतरता छ नि, आइपरेर मात्रै के गर्ने, अब हेरिहाल्यो दिइहाल्यो नि, कहाँ कहाँ मात्रै छुने, अब नहुने दुइटा काम गर्यो। अब यिनीहरू आफै फस्यो, सरकारै पतन गरिदिएपछि त बहुमत नभएको सरकार भनेर दुवैजनाले लेखेर दिएपछि दिइहाल्यो। चिनको विरोधमा नेपाली कङ्ग्रेस प्रयोग हुँदै आएको छ, देश त गन्जागोलमा पर्यो, सदनले स्वीकार गरेन भनेपछि टुङ्गिहाल्यो नि सिद्धि, विरोधी पक्षले देखेन संसदमा। अब यस्ता थाहा नपाउने कामहरू धेरै गरिसक्यो भने त्यसले उसको पछि लगाएर नेपाल बच्न सक्छ। माओवादी र सत्ता गठबन्धनभित्रका एमसिसी विरोधी हौँ भन्नेहरूलाई कसरी बुझ्ने, जनतामा ठुलो दिग्भ्रम खडा भयो, के भन्नुहुन्छ? अब समर्थन गर्नेहरू जस्तो कि नेपाली कङ्ग्रेसै भयो, समर्थन गर्नेहरूले पनि त्यो राम्रोसँग बुझेकै छैन, या जानी जानी बुझ बचाएको छ। अमेरिका जस्तो देश जसले ओभनमा ठुल्ठुलो माछा खान सक्ने देश हो त्यो, उसको पछि लगाएर नेपाल बच्न सक्छ या नेपालको भलाइ होला? त्यस कारण नेपाली कङ्ग्रेसले हाम्रो त हामी कर्तव्य पुरा गर्छौँ भनेर भनेछ, एमसिसी हामी पास गराउँछौँ भनेर हाम्रो कर्तव्य भनेछ। हेर्नुहोस् है, वर्गीय रूपले हामीले विश्लेषण गर्दा के हुन्छ भने, अमेरिका भनेको पुँजीपति वर्गको स्वार्थ हेर्ने अहिलेको लिडरै हो, त्यो पनि हरेक देशमा आक्रामक देश हो, त्यो साम्राज्यवादी देश हो। उसले भनेको कुरामा सही गर्नु भनेको, त्यो आफ्नो कर्तव्य ठान्नु भनेको हाम्रो देशको हितभन्दा पनि उसको हित हेर्न खोजेको हो त्यसले। या त शेरबहादुर देवालले त्यो सम्झौता हेरेकै छैन, उसले बुझेकै छैन। दोस्रो कुरो, अमेरिकी साम्राज्यवादप्रति ऊ गम्भीर छैन भन्ने कुरा राम्रो थाहा हुन्छ। यो काङ्ग्रेसको कुरा भयो, काङ्ग्रेसको कुरा, तर प्रचण्ड र चित्रबहादुर केसीहरूको चाहिँ के हो भन्ने छ? उहाँहरू त विरोध पनि गर्दै हुनुहुन्छ सडकमा। प्रचण्डहरूले अब बुझ्न थाल्यो, निमकिबाको एउटा पर्चामा सिधै लेखेको छ, एमसिसी पास गराउनकै निम्ति शेरबहादुरलाई सत्तामा ल्याएको हो भनेपछि अहिले तपाईँले यस्तो भन्नुभयो हामीलाई भनेर हाम्रो प्रेमजीलाई उहाँहरूले भन्नुभएको रहेछ। हो, पुष्टि भयो, त्यो त अहिले देखियो। फेरि अब घटनाक्रमले त्यहाँ ल्याइपुर्यायो विषयलाई, अलिकति तिनीहरू त झस्केको हुनाले गर्नै नहुने हो भनेर कस्तो सम्बन्ध छ भने, त्यसमा अमेरिकाको एउटा कुनै स्टेटको राज्यको एउटा संस्थाले नेपालको सेनासँग समकक्ष सम्बन्ध राख्नेछ भनेर छ त्यसमा, यो बाहिर आएको छ, अचम्म लाग्यो भने त्यो भनेपछि उनीहरूको एउटा संस्थासँग हाम्रो सेनाको सम्बन्ध राख्ने, र अर्को गम्भीर कुराहरू, अहिलेसम्मका अमेरिकाका सबै ऐन कानुनहरू मान्नुपर्ने, हामीले पनि त्यो सम्झौता गऱ्यो भने नीतिहरूलाई पनि स्वीकार गर्नुपर्ने, भोलि उनीहरूले बनाउने ऐन कानुनलाई पनि समर्थन गर्नुपर्ने भनेपछि आँखा चिम्लेर सही गरेको हुने भने हेर्नुहुन्थ्यो के लाग्छ। आजको मितिदेखि नेपाल अमेरिकाको 21 52 राज्य भयो भनेर पास गरेपछि हामी उसको पछाडि लाग्ने, त्यस्तो सम्झौता गर्नुहुन्छ के ठेगान, जे पनि गर्छ उसले। जस्तो कि हङकङको विषयमा ऐन पास गर्छ त्यसले, र थाइवानको विषयमा पास गर्छ, अब यतातिर छिङछाङको विषयमा उसले पास गरेको छ, गरे नहुने नहुने सबै कुराहरू उसले गर्छ भने हाम्रो देश भोलि के होला? त्यस कारण देशमा सही गर्नै हुन्न। अब मलाई त पुरा के विश्वास छ भन्नुहोला भने, प्रधानमन्त्रीले त्यो हेरेकै छैन, त्यो त धेरैवटा तथ्यले आयो पनि, हेर्नु भएको छैन भन्ने कुरा पनि आयो। वास्तवमा उहाँले एमसिसी भनेर एकजना विश्लेषकको प्रतिवेदन देखाउँदै हुनुहुन्थ्यो भन्ने खालको चर्चा पनि बिचमा आएकै हो। तर रोहित सर, मैले भन्न खोजेको, अब प्रचण्डजीहरूलाई बल्ल चेत खुलेको हो यो एमसिसी के हो भन्ने कुरा बुझेर उहाँहरूले विरोध गर्न खोजेको हो, उहाँहरूको विरोध साँच्चै
इमानदारीपूर्वक राष्ट्रका निम्ति हो या बार्गेनिङ हो के हो भन्ने खालको प्रश्न आयो। दोहोरो भूमिकाले के भन्नुहुन्छ तपाईँ यो विषयमा? अब हाम्रो देशलाई अहिर हुने कुरा त्यो सत्तामा गएपछि चाहिँ सही गर्ने, सत्ताबाट बाहिर आएपछि विरोध गर्ने भन्ने आउँदैन। त्यो ठिक छ कि छैन पहिलो कुरा यो ठिक छैन भने सत्तामा बसे पनि हुन्न, सत्ताबाट बाहिर आए पनि हुन्न, त्यो ठिकै छैन हाम्रो देशको निम्ति। काङ्ग्रेसले गरे पनि ठिक छैन, त्यो एमाले या प्रचण्डहरूले गरे पनि ठिक छैन, त्यो ठिकै होइन हाम्रो देशको निम्ति। सम्भवतः कुनै पनि देशको निम्ति जो सबरेन देश भन्छ आफूलाई, कुनै पनि देशको निम्ति हितकर होइन त्यो। त्यो त पुरा विश्वासका साथ भन्न सकिन्छ कि यसमा त धेरैवटा मुछिए, छवटा सरकार यसमा संलग्न भए। यसको सुरुवात माओवादीले गर्यो, पछिल्लो समय यसलाई हस्ताक्षर गर्ने काम काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले गरे, गर्दै गर्दै यसमा पाँच छवटा सरकार इन्भल्भ भएका छन्। अब यस यो एउटा सङ्कटको रूपमा देखा परेको छ र यसले एउटा सङ्कटको रूप नै बाहिर ल्याएर यसले एउटा विस्फोटित रूप बनाउँछ या अब यसले एउटा निकास पाउँछ, कसरी पाउँछ बताउनुहोस् त? अब सबभन्दा सजिलो कुरा भाडै बिसाइसकेपछि के को जगात भन्छ सही नै, हामी अब त सही गर्दैनौँ, त्यो हिजोको हाम्रो सरकारहरूले यसो सही गर्यो, हामी अबको यो सरकारले यो सदनले मान्दैन भनेर अस्वीकार गरेपछि सिद्धिहाल्यो। सदनले स्वीकार गर्नुपर्ने, सरकार सदनले स्वीकार गरेन भनेपछि टुङ्गिहाल्यो भने सिद्धि। तर अबदेखि यो विषयमा सोच्नुपर्छ, यो पहिलेदेखि सरकारहरू फस्दै गएको छ। जस्तोको उदाहरणको निम्ति डब्लुटिओको विषयमा, डब्लुटिओको विषयमा राम्रो जानकारी नै छैन नेपालीहरूलाई, सही गरेर आइदियो सदनमा। आएपछि हामीले त्यो कुरालाई उठायौँ, यो हुँदै हुँदैन, गन्जागुल भइसकेपछि अनि त्यसो होइन, यो विषयमा कमसेकम हरेक राजनीतिक पार्टीका एक एकजना दुईजना भए पनि राम्रोसँग बुझ्नु पऱ्यो यो भनेर एउटा पत्रकारहरूको यो भैरव रिसाललाई भनेर, वातावरण पत्रकारलाई भनेर त्यो कमिटीले सबै पार्टीको एक एक दुई दुईजना एघार बाह्रजनालाई त्यही पत्रकारको माथिको हलमा बोल्न दियो। एकजना त्यसको समर्थनमा बोल्ने, एकजना विरोधमा, एकजना बिचमा बसेर नेपालको विशेषज्ञ भनेकोलाई बोलायो। उनीहरूको कुरा सुन्दाखेरि त गर्ने नहुने हस्ताक्षर गरे यो भन्ने कुरो टुङ्गेपछि हामीले त्यो कुरा फेरि सदनमा गन्जागुल गर्न थालेपछि सबै संसद सदस्यहरू मन्त्रीहरू समेत राखेर ब्लु स्टार होटलमा एउटा फेरि एउटा गोष्ठी गर्न दियो। त्यसमा दुई तिनजनाले बोलिसकेपछि त यो त गर्नै नहुने हो भनेर हो हल्ला भयो त्यहाँ। अनि एकजना सचिवले सही गरे कि के हो, सचिव आएर माइकमा उसले के भन्यो भने, के गर्ने मन्त्रीजीहरू, तपाईँले यसलाई स्वीकार गरिसक्नु भएको छ, अब हामी विरोध गर्ने बहुमूल्य पास गरिसकेका छ त्यो। अब एकजना बुद्धिमान तामाङले भनिहाल्ला, अब हाम्रो देशमा एसएलसीले एसएलसीलाई पढाउने, त्यसैले अब गयो सिद्धि खतम भन्ने भयो। अब यस्ता दुई तिनवटा कुरामा अर्को छ यो भ्याटमा, भ्याटको विषयमा थाहै छैन, भ्याटको विषयमा यो प्रत्यक्ष कर हो भनेर भनिदियो, त्यो विषयमा छलफल गर्ने भोलि परिसर छलफल गर्ने होइन, आजै छलफल गर्नुपर्छ भने मानेन, त्यो त सही गरेर आइसकेको रहेछ सचिवहरूले, बहुमूल्य ड्याममा पास गरिदियो, हामी मात्रै बिरुने। अब सब हो होला, एक दुईवटा यसो ठाउँमा हेरेपछि हामीले थाहा पायौँ कि यसले पुँजीपति वर्गलाई करोडपतिलाई अरबपति बनाउँछ भनेर हामीले सिधै भन्नुहुन्थ्यो। अब हामीले भ्याटको पैसा तिर्ने, त्यो उनीहरूले त्यहाँ तिर्नै नपर्ने हो, त्यस्तो छ भन्नुहोस् त, कति बेरोजगार आएको छ, कति बेरोजगार आएको छ। यसरी अब यसले यो गन्जागोलले गर्दाखेरि सबै सचेत हुने सम्भावना हुन्छ, अबदेखि सचिवहरूले सही गरेर पछि संसदले पास गर्ने काम गर्नु। यो एउटा पाठ हो, सँगसँगै एउटा ठुलो पाठ भयो, यो एउटा सिक्नुपर्ने पाठ हो भन्ने सरले राख्नुभयो। सँगसँगै अहिले यो सदन पनि चल्न सकेको छैन, संसद चल्न सकेको छैन,
हिजो पनि एउटा भवनडरका साथ त्यो स्थगित भयो, भोलि पनि संसद बोलाइएको छ। त्यो संसदको बैठकमा जसरी पनि एमसीसी पेश गर्ने कानून मन्त्रीको कुरा छ, नेपाली काङ्ग्रेस त्यसरी लागेको छ, उसले पार्टीभित्र निर्णय पनि गरेको छ। अब संसदभित्र यो प्रवेश पाउने बाटोतिर गएको हो वा भोलि पनि संसद चल्दैन, चल्नु हुँदैन, के हो तपाईँको भनाइ? मलाई लाग्छ भोलि पनि संसद चल्दैन। यो संसद भोलि प्रस्तुत गरेपछि यसले झन् नयाँ नयाँ जटिलताहरू आउँछ। जटिलता के आउन सक्छ भने प्रचण्डजीहरूले बहिष्कार गर्ने हुन्छ, बहिष्कारै नगरे भने दुवैले माधवजीहरू र प्रचण्डजीहरूले उनीहरूले ल भोटिङको निम्ति आह्वान गरिदिन्छ, बोलाइदिन्छ, 15 जनाले हुन्छ हुन्छ हुँदैनमा जान्छ। त्यसो गरेपछि बहुमत नेपाली कङ्ग्रेस 60 भन्दा बढ्दा छ, तराईको केही पार्टीहरू पनि छन् तिनीहरूसँग 60-70 वटाले हुन्छ भनिदिन्छ, अल्पमत हुन्छ, त्यसले पनि यो पास हुने भयो, संसदको पास हुने भयो। अब यता बहिष्कार गरे पनि झन् काङ्ग्रेसकोले त पास गर्ने भयो, उपस्थितिको बहुमत भनिदिया छ। अब बहिष्कार गर्नेहरूले सदन चल्न दिन्न भन्नेहरूले फेरि भोटिङ गर्नु पनि मिल्दैन, त्यस कारण भोलि पनि यसको लक्षण चाहिँ राम्रो छैन, हुँदैन। कि त तिनीहरूलाई छकाउने हो भने मात्रै काम लाग्छ, भोलि यो सदन बस्न साथै सबै यो कम्युनिस्टहरू मिलेर बहुमत त छैन नि नेपाली कङ्ग्रेससँग, त्यसै बेलामा यो हराइदिनुपर्छ, सबै कल्याण त्यसैमा छ। तर एमाले विरोधाभासपूर्ण कुरा गरिराखेको छ नि त, नेकपा एमाले त अन्तिममा गएर उसले के गर्छ भन्ने कुराको टुङ्गो अहिले पनि लागेको छैन। मैले प्राप्त गरेको सूचना अनुसार 90% एमालेको पनि एमसिसीको विरोधमा छ संसद सदस्यहरू। त्यसको एउटा उपाय छ, उनीहरूसँग व्हिप लाग्दैन भनेर घोषणा गरिदिनुपर्छ, सबै त्यसको विरोधमा जानुपर्छ। 90 जना उनीहरू भइसकेपछि व्हिप लगायो एमाले भने फ्लोर क्रस हुन्छ, त्यहाँ त्यस्तो सम्भावना छ व्हिप लगाउने? फ्लोर क्रस हुन्छ भन्दा पनि प्रतिष्ठाको सवाल आउँछ लिडरसिपलाई, त्यस कारण इच्छाअनुसार भोट दिनु यसमा भनिदिएपछि, अनि प्रति अब नेतृत्वलाई पनि प्रतिष्ठाको सवाल आउँदैन, नेतृत्व चुप ल्याएर बसिदिनुपर्छ, त्यति गरेपछि हुन्छ, यो फेल हुन्छ। र सर यो एउटा पाटो भयो, जब जब एमसिसीको विषय अलिकति पेचिलो ढङ्गले अगाडि बढ्छ तब तब अदालतभित्र पनि बबन्डर सिर्जना हुन्छ, कहिले बारको आन्दोलन हुन्छ, कहिले महाअभियोग हुन्छ। अहिले महाअभियोगको कुरा र एमसिसीको यो पेचिलो कुरा सँगसँगै चलेको छ, हिजोदेखि नै यो श्रृङ्खला यस्तो हुँदै आइराखेको छ। यो महाअभियोगबारे तपाईँ के भन्नुहुन्छ? अहिले आएर महाअभियोग लगाइएको छ, नेमकिपाको धारणा के छ यसमा? नेमकिपाले पहिले नै भनेको यो मिल्दैन भनेर, गलतै निर्णय गरेको यो सरकार बनाएको, यति दिनमा यति बजे फलानालाई प्रधानमन्त्रीको सपरगण गराउनु भनेर सिधै भनेको, एकदम मिल्दैन, यो गलतै काम भयो है भनेर। यो त दुईवटा कुरा, एक त प्रधानमन्त्रीको चयन गर्ने ठाउँ अदालत होइन, संविधानले संसदै हो, बरु संसदले गर्न दिएको भए हुन्थ्यो, पुनर्स्थापना भयो संसद भनेर, त्यो पनि भएन। अब हाम्रो देशको संविधान भनेको अमेरिकाको जस्तो अदालतको सर्वोच्चता भएको हो, हाम्रो संसद होइन, हाम्रो पार्लियामेन्ट्री सुप्रिमेसी नै हो हाम्रो, त्यसरी त्यो गर्न नहुने दुईवटा काम गर्यो। अब यिनीहरू आफै फस्यो, गर्न नहुने काम गरेपछि एकपछि अर्को अदालत पनि फस्यो, कार्यपालिका पनि अब उसले राम्रोसँग काम गर्न सकेन, विधानपालिका पनि त्यस्तै रह्यो भनेपछि देश त गन्जागोलमा पऱ्यो एकदम। त्यस कारण हामीले त्यो पनि भन्यौँ, यो सर्वोच्च अदालतले पहिलेको विषयमा पनि हामीले भन्यो, सर्वोच्च अदालतले त्यो संविधानको आई पर्ने होइन, त्यसको असर के पर्छ देशमा र समाजमा भन्ने कुरा नबुझिकन चाहिँ बोलिदिनु भएन।
आई परेर मात्रै के गर्ने अब हेरिहाल्नु दिइहाल्यो नि कहाँ कहाँ मात्रै छुने अब यतिसम्ममा कति खतम भए अपराधीहरू कति छुटे निर्दोष मान्छेहरू कति जेल परे त्यसको त केही लेखाजोखै छैन अहिले यसरी ब्ल्याक मार्केटहरू कालाबजारीहरू एकदम तनान्ते भए अब हाम्रो सबभन्दा बढ्ता करछली गर्ने मान्छेहरू अधिकारवादीहरू भएर आइरहेछन् अब एमसिसी पास गर्नुपर्छ भने माडवारीहरू सबै अगाडि आइरहेछन् देशमा त नहुने काम सबै भइरहेछ अहिले त्यस कारण अब अदालतलाई सञ्चालन गर्ने मान्छेले पनि गम्भीर भएर सोच्नुपर्ने यो पनि भएन कार्यपालिकाको मानिसहरू पनि अब हाम्रो शेरबहादुरजी जस्तै मान्छे आइसकेपछि के चाहियो अरू त पदको अब यो त यस्तो अप्ठ्यारो त कहिले पनि भएन होला देशमा यो जुन अप्ठ्यारो सिर्जना भएको छ यो महाभियोगको विरुद्ध हामी जान्छौँ यसको प्रतिवाद गर्छौँ भनेर एमाले यसको विरुद्ध कार्यक्रम बनाइराखेको छ र यसले एउटा राजनीतिक कार्यक्रमकै रूपमा यो महाभियोगको विरुद्ध सङ्घर्ष गर्ने भन्ने खालको अभिव्यक्ति एमाले सार्वजनिक गरिराखेको छ एमाले त्यो धारणा व्यक्त गरिराखेको छ एमाले उठाएको यो चोलेन्द्र शमशेरको प्रतिरक्षा गर्ने कुरा कति जायज छ त्यसले प्रतिरक्षा भन्नु हुँदैन तर जुन कमिटीले पास गरेको छ त्यो त एकजना चोलेन्द्र शमशेरको मात्रै निर्णय त थिएन त्यो सबै जिम्मेवार हुन्छ त्यसको निम्ति जस्तो कानुन अनुसार नगरपालिकामा कुनै एउटा विषयमा अब अल्पमत बहुमतले या सबै मिलेरै केही काम गर्यो त्यसको परिणाम नगरपालिकालाई एकदम नोक्सान हुने भयो भने पहिलेको कानुनमा तिनीहरूसँग जसले जसले पक्षमा सही गरेका छन् तिनीहरूको कही गरानाबाट असुल उपर गराउनु पर्नेछ भनेर है त्यसको अर्थ सबै चाहिँ व्यवहार हुन्छ भने देखियो नि त्यसले यसकारण त्यो निर्णय गर्नेहरू सबै समान रूपले जिम्मेवार हुन्छ नेता त्योभन्दा बढ्दा जिम्मेवार हुन्छ अरू सबै जिम्मेवार हुन्छन् तर यहाँ महाभियोग लगाइयो चोलेन्द्र शमशेरमाथि र यो चोलेन्द्र शमशेरमाथि महाभियोग लगाउने कुरामा नेपाली काङ्ग्रेसलाई फसायो माओवादीले यसो भनिराखेका छन् नेपाली काङ्ग्रेसहरू यो एमसिसीसँग महाभियोग सट्टापट्टा गरिएको थियो भन्ने खालको कुरा पनि सार्वजनिक भएको छ के भन्नुहुन्छ यो विषयमा त्यसरी मान्न किनभने हाम्रो देशमा सबभन्दा बढ्ता वकिलहरू कानुन व्यवसायी नेपाली काङ्ग्रेसमा छ जाली फटा पनि त्यसैमा छ तिनीहरूलाई एमाले फसाउन सक्दैन त्यो होइन नेपाली कङ्ग्रेसै चतुर छ यस मामिलामा नेपाली कङ्ग्रेसको बहुमत कानुन व्यवसायीहरूको बिचमा छ इन्जिनियरिङकोमा छ डक्टरको जहिले पनि उनीहरूको बहुमत छ त्यसमा यसरी मुख्य मुख्य ठाउँमा नेपाली कङ्ग्रेस अहिले पनि माथि छ त्यस कारण तिनीहरूलाई अहिले माओवादीले फसाए भन्ने फसाउनु सक्दैन तर ठ्याक्कै यही बेला यो महाभियोग ल्याउनुको कारण के हो तपाईँले बुझेको किन ल्याइयो होला यो भन्ने कुरा नै अन्यल छ अब भन्नु त सुनेको अनुसार अब यो माधवजीहरूलाई माधवजीहरूलाई फसाउने यस्तो गर्न थाल्यो साथसाथै यो सभामुखलाई पनि यिनीहरूले महाभियोग लगाउन खोजेको छ भन्ने थियो त्यसको काउन्टरमा अब राष्ट्रपतिलाई पनि महाभियोग लगाउने तयारी भइरहेछ भने हामीले सुन्यौँ कि अब त्यसमा बाहिर कुरा नगरिकन हामीले के भन्नुपर्छ महाभियोग आउन सक्ने सम्भावना हुन्छ हामीले त पहिले नै भनेको गर्नु नहुने काम गऱ्यो भनेर यो ढिलो भयो पहिले नै गर्नुपर्ने गर्नुहुने थिएन अब आफू मैले अर्को कुरा भनेको थिएँ यदि उसलाई महाभियोग गर्ने हो भने उसले गरेको निर्णय बदल हुन्छ हुनुपर्छ किन उसमाथि महाभियोग आयो किनभने उसले यो नराम्रो काम गर्यो के नराम्रो काम गर्यो भने प्रधानमन्त्री चुन्ने ठाउँ त यो त पार्लियामेन्ट हो अदालतले होइन त्यस कारण त्यस्तो गर्ने मान्छे ठिक छैन त्यो गरेको निर्णय पनि बदल हुनुपर्छ सुरुमै मैले भनेको अब आयो त्यो कुरा
त्यसैले चार पाँचजना जानुपर्छ यसमा। अब किन गऱ्यो होला त यो भने उसको ठाउँमा अरू आउने बन्दोबस्त गरेको होला, चोलेन्द्र दाल जान्छ भनेर चोलेन्द्र भनिदियो तपाईँ राजीनामा स्वेच्छाले राजीनामा गर्नुहोस् भन्यो। उल्लाटो मान्छे हो त्यो, सबैलाई खाएर बसेको मान्छे, जाली फटाका सबै नेतै हो त्यो भने साँच्चै भनौँ भने कतिसँग उसले खेल्यो होला। उसले किन गर्छ उसलाई पनि थाहा छ, यदि मैले गरेको निर्णय सही भएसम्म मलाई यिनीहरूले यो विषयमा पोइन्ट आउट गर्नै सक्दैन भन्ने कुरो उसलाई थाहा भएर नगरेको, नत्र जन्जालमा किन फस्थ्यो त्यो। अब उसले त के भन्यो भने मलाई चाहिँ गर्न दिने अनि म खराब, मैले निर्णय गरेको प्रधानमन्त्री चाहिँ बाहिर रहने, म खतम हुने कहाँ हुन्छ त्यो, हुँदैन भनिन्छ त्यो, नैतिक रूपले पनि मिल्दैन व्यवहारले पनि मिल्दैन त्यो। तर जसले राजनीतिक भागभन्डाका आधारमा चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याए ती भागभन्डा गर्नेहरूले चाहिँ दण्डित हुनु पर्दैन भन्ने अर्को प्रश्न पनि उठेको छ। उसले भन्छ त्यो त दिएको हो, दिएको त मैले लिएँ, मैले भागभन्डा चाहिँ चाहिन्छ भने भनेकै थिएन, त्यसले राजीनामा दियो त्यो नै भनेर नैतिक प्रश्न मात्रै हो त्यो। नैतिक प्रश्न त त्यो कानुनी हुँदैन फेरि याद गर्नु होला होइन, तपाईँको त्यो सेतो कलम ओहो मैले पाएँ भएन हुन्थ्यो भनेर मैले मनमा मात्रै राखेँ, त्यो नेगेटिभ प्रश्न भयो। अर्काको कलममा यसले लोभ गऱ्यो भन्ने हुन्छ, जहिलेसम्म त्यो कलम म चोर्दिनँ तहिलेसम्म तपाईँ मलाई अदालतमा त पुर्याउन सक्नुहुन्न, त्यस्तै हो। र यसलाई राख भनेर भनेको केही प्रमाण छैन केही छैन, अन्डरस्ट्यान्डिङबाट थाहा भयो त्यो नैतिक प्रश्न हो। अब यो गठबन्धनको सम्भावना के देख्नुहुन्छ रोहित सर? एमसी पास गर्नु खोज्यो भने यो गठबन्धन टुट्छ, अनि त या त उसले राजीनामा गर्नु पऱ्यो होइन भने चुनावको घोषणा गर्नुपर्छ, दुइटामा एउटा। तर यही चुनाव रोक्नका लागि, हुन लागेको चुनाव पनि रोक्नका लागि महाअभियोग ल्याइयो भन्ने एकातिर एमालेको भनाइ छ भने अर्कातिर यो संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने खालको स्थिति हुने हो भने फेरि हिजो आएको परमादेशको कुरा चाहिँ के हो भन्ने खालको जरैदेखि फेरि बिन्दु संविधानै गलत। हेर्नुहोस् है, हामीले त धेरै छ महिनामा एउटा सरकार आउने गरी यिनीहरूले संविधान बनाए नै, अब यो त्यति व्यावहारिक होइन भने अहिले देखियो। अहिले नेपाली कङ्ग्रेसले गर्न खोज्यो भने उसलाई छोडिदियो, उसलाई अप्ठ्यारो पार्यो भने उसँग दुईवटा उपाय छ, एउटा राजीनामा गर्ने होइन भने संसद विघटन गरेर चुनावको घोषणा गर्ने हरेक प्रधानमन्त्रीलाई छ, त्यो त पहिले नै गरेको हो नि त, पहिले नै गराउनु पर्ने हो, हामीले त बार बार त्यसको त्यसकै पक्षमा गयौँ नि हामी त। अब सबैले होलीको पक्षमा गयो, भोलि होलीको पक्ष होइन नि, अहिले यस्तै आउँछ नत्र, अहिले पनि त्यो खतरा त छ नि, हामी खतरै भन्दैनौँ त्यसलाई, र ठिकै छ त्यो गर्नुपर्छ, जनताको मत लिने हो। अब यसरी नै अब सबै जनता राजनीतिक ढङ्गले सचेत हुने हो, अरू देशमा त दुई तिन सय चार सय वर्ष भयो, हाम्रो देशमा त भर्खर 25-30 वर्ष भइरहेछ, त्यस कारण यस्तो त धेरै अनुभव भएपछि घटनाहरू घटेपछि हामीले सिक्न न हो। हिजोकै पुनरावृत्ति भयो भने पनि यसमा अनौठो भएन भएन, जस्तो ठ्याक्कै अहिले देउबाजीले जसरी एमसिसी अनुमोदन गर्ने टेबल गर्ने बालहट लिनुभएको छ, उहाँले आफ्नो सत्ता साझेदार दल माओवादीका अध्यक्ष प्रचण्डलाई तिनवटा अप्सन दिनुभएको छ, एउटा एमसिसीका विषयमा मौन बस, अर्को विरोध गर, या अर्को सत्ता छोडेर जाऊ, कि सरकार छोड, कि मौन बस, कि खुलेर विरोध गर एमसिसीको विषयमा, यी तिनवटा कुराको अप्सन दिइराखेका छन् शेरबहादुरले प्रचण्डलाई भन्ने कुरा सार्वजनिक भएको छ। तपाईँ के भन्नुहुन्छ? यो त जबरजस्त तिमी के गर्ने हो क्लियर गर म अघि बढ्छु भन्नेमै देउबाजी अगाडि बढ्नु भएको देखिन्छ। त्यस्तो हो भने विरोधमै जानुपर्छ, अथवा यो सरकारको पतनको कुरा पहिले गर्नुपर्छ, सरकारै पतन गरिदिएपछि त बहुमत नभएको सरकार भनेर दुवैजनाले लेखेर दिएपछि दिइहाल्यो, त्यसपछि एमसिसी पनि पछि पर्छ, नयाँ सरकार अब कहिले भन्ने हो, झेलदान त हुन्छ त्यसमा, सबभन्दा
उपाय चाहिँ त्यही हो, सरकारलाई नै पतन गराउने। यही कारणले सडकमा जो स्थिति देखिएको छ, नेमकिपा पनि आन्दोलनमा गएको छ र अन्य दलहरू पनि आन्दोलनमा गएका छन्। यो सरकार गएपछि अब एमसिसी पास हुँदैन भने थाहा हुन्छ अनि त्यो पनि बन्द हुन्छ, समस्याको त्यही हो। यो सरकार पतन भएपछि समस्या समाधान सबभन्दा सही हो यही हो। यो जबरजस्ती हुन्जेलसम्म त मुरबेडतिर जाने भयो जान्छ। अब त्यसरी मान्छे मार्ने खोजेको हो, जाँच्दै खोजेको हो भने नेपाली कङ्ग्रेस कहिले पनि सत्तामा आउँदैन। या त तानाशाही भएर आउनु पऱ्यो, अरू अरू देशमा जस्तै अमेरिकाको दलाल भएरै आउनु पऱ्यो। मलाई लाग्छ नेपालमा त्यसरी सहिलो छैन। रोहित सर, यो एमसिसीको विषयले अमेरिका र चिन बिच पनि वाकको युद्ध सुरु भएको छ। अमेरिकाको वासिङटनको प्रतिवेदनले चिनिया पक्षले नेपालमा एमसिसीबारे गलत अफवाह फैलायो भन्ने आरोपको प्रतिवेदन सार्वजनिक गरेको छ भने चिनले अमेरिकाले नेपालमा नेपाललाई चिन विरुद्ध प्रयोग गर्यो भन्ने खालको चिनिया पक्षले आफ्नो धारण एउटा आरोप सार्वजनिक गरेको छ। यसरी हेर्दा दुईवटा शक्ति राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू यो नेपालको एमसिसीको विषयलाई लिएर अब वाक युद्ध सुरु गर्न थालेका छन्। यसको जवाफ अब नेपाली राजनीति र नेपाली वृत्तले कसरी दिनुपर्छ बताउनुहोस् त। अब यो विषयमा त मलाई थाहा छ, यो एमसिसी जस्तो कामहरू गर्न थालेको यो गलत छ, यो चिनको विरोधमा आउँछ भनेर 20 वर्ष पहिले नै क्यानाडाको नर्थ स्टार कम्पास भन्नेमा लेखेको थियो। यो चिनीहरूले यो विषयमा कहिले पनि कुरा उठाएको पनि छैन। साथसाथै चिनियाहरूले यो कुरो भन्नुभन्दा पहिले हामीले भनेको तर यो त चिनियाहरूले हो भन्ने खालको आरोप प्रत्यारोप उनीहरू गरिराखेका छन्। बरु चिनको विरोधमा जब शेरबहादुर देव अगाडि आउँछ, सत्तामा आउँछ, तब चिन विरोधी काम भएको छ। कहिले टिबेटको बारेमा उपद्रव गर्छन् तिनीहरूले, कहिले त्यो के यो टिबेटको बारेमा कुरा उठाउँछ, कहिले सिमानाको बारेमा कुरा उठाउँछ। नेपाली कङ्ग्रेसकै कार्यकर्ता हुन् नि तिनीहरू। त्यसो भएको हुनाले चिनको विरोधमा नेपाली कङ्ग्रेस प्रयोग हुँदै आएको छ, बरु त्यो सत्य हो। चिनले त नेपालसँग त्यस्तो हाम्रो कुनै विवादै छैन भन्ने भन्दै सिधै त्यही एकजना मान्छेले कराएको छ, फेरि दरखास्त दिन लगाएको छ। अब त्यसको जवाफै दिने हो भने यो प्रधानमन्त्री पागलै हो भनेर 2-4 मान्छेले दरखास्त राखेपछि त्यसपछि जाँच पाऊ, मनोवैज्ञानिकहरू ल्याउँ भनेर ल्यायो भने इज्जत त उसको पनि त रहँदैन। तर त्यो जालसाजी हुन्छ। त्यसो गरेपछि जालसाजीमा नेपाली कङ्ग्रेस कम छैन। अनि जुन शक्ति राष्ट्र बिच आफूमा शक्ति राष्ट्र बिच टकराव सुरु भएको छ, वाक युद्ध सुरु भएको छ नेपालको एमसिसीको विषयलाई लिएर, यो कस्तो खालको सङ्केत हो भनेको? अमेरिका इज्जत जोगाउन खोज्दैछ अहिले। मुख्य कुरा यो हो, अमेरिकालाई त अलि पक्राउ। हामी जसरी डिटेलले गयौँ नि, श्रीलङ्काले पनि गयो होला उनीहरूको, होइन? हामी त अहिले डिटेलमा गयौँ। 11 छ अरे त्यो सन्धि सम्झौता त्यसमा, त्यसभित्र खोइ त्यस्तो कहाँ छ? त्यस्तो नभएको एउटा देखाइदिन्छ छैन? ल यहाँ यसमा लेखेको छैन भन्छ। 11 छ त्यस्तो, सबैले सबै हेरेकै रहेछ। त्यो फेरि पनि नयाँ नयाँ पत्रहरू आउने रहेछ, त्यसमा बनाउँदै पनि जाने रहेछ। भोलिको ऐन कानुन समेत नेपालले मान्नुपर्ने ढङ्गले सही गरेपछि त कस्तो शक्ति भयो त्यो? त्यो कोरोना जस्तै हो नि त्यो अमेरिका त त्यसले रूप फेर्ने भइसकेपछि त्यो कानुन पनि फेर्ने, सबै गर्ने। त्यस कारण अब चिनतिर चिन र अमेरिकाको बिचको युद्धमा नेपाल फँसेको भने देखाउनु मात्रै खोजेको, सच्चाइ त्यस्तो होइन। चिन र उनीहरूको झगडा गर्दाखेरि त चिन त यता आएकै छैन। नेपाललाई नकुल्चिकन चिनमा पुग्दैन त्यो अमेरिका, हामीले पिर त त्यो छ नि त। पहिला हाम्रो देशमा हामीले पसन्द दिनुहुन्न, इन्डिया बाहिर जाने हो कि कहाँ त्यो उनीहरूको कुरा हो, आफ्नो देश बचाउने त्यो चिनको कुरा हो। रोहित सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ए जे परिदृश्य, जे घटनाक्रम र जे संवेदनशीलता अहिले विकास भएको छ, आम दर्शक श्रोताहरूले जनताहरूले यस बेला कस्तो खालको धारणा बनाउनु जरुरी छ, तपाईँ के भन्न चाहनुहुन्छ? अब यो सबै दृश्यहरू देखिनुको कारण हरेक राजनीतिक पार्टीहरूभित्र ठिक के हो ठिक के होइन भन्ने कुरामा गम्भीर रूपले छलफल नहुनु, त्यो राजनीतिक चेतनाको अभावले नै यो सबै उपद्रव भएको हो। एमालेको बिचमा टक्कर नभएको भए, एमालेको बिचमा पनि राम्रोसँग छलफल नभएको
को हुनाले नै यस्तो झडा बाहिर आयो, टुक्रा टुक्रा भयो अनि यस्तो समस्या आयो अनि नेपाली कङ्ग्रेस आयो। सम्भवतः एमालेमा पनि हाम्रो ओलीजीले यसैमा टक्कर लिएको हो कि एमसिसीलाई पास गर्नु पर्छ भनेर। यदि साँचो त्यो हो भने त्यो पनि बाहिर आउनु पर्थ्यो, त्यसै बेला सारा जनता उसको विरोधमा जान्थ्यो। अहिले पनि एमालेभित्र त्यसको विरोधमा छ 90% मैले सुनेको अनुसार। यसकारण राजनीतिक पार्टीका कार्यकर्ताहरूले राम्रोसँग राजनीतिक चेतना नदिएसम्म फेरि पनि यस्तो कुरा आउने बेर छैन। पैसा दिएर हातमा लिन्छन्। मलाई थाहा छ यो महाकाली सन्धि गर्नुभन्दा पहिले त के भएको थियो भने अब आधा आधै भयो, एक भोटको मात्रै फरक पर्ने भयो भनेपछि जो पूर्ण सदस्य होइन खालि उम्मेदवार सदस्यहरू मात्रै हो उसको भोटिङ पावर नभएसम्म ऊ त यो महाकाली सन्धिको सम्झौता नगर्नेमा थियो। उसलाई पनि भोटिङ पावरमा ल्यायो, त्यसले फुल सदस्यता दियो। त्यसपछि या त तिमीलाई राजदूत बनाइदिन्छौ, होइन भने तिम्रो छोरोलाई यो छात्रवृत्तिमा पठाइदिन्छौ भनेपछि सही गरे भयो। अब त्यो साथी कस्तो होला, केन्द्र समितिको सदस्य आफ्नो छोरोलाई छात्रवृत्ति दिएर आफ्नै राजदूत बनाएर देशलाई अहिट हुने काम गर्नुहुन्छ? न त त्यो महाकाली सन्धि हुने थिएन। एमालेले समर्थन गरेर यसरी समर्थन गरेको थियो बहुमतले, एक भोटको बहुमतले। त्यस कारण त्यसै दिन हामीले राति यहाँ मोहनचन्द्र अधिकारीलाई पनि भक्तपुरमा ल्याएर मास मिटिङमा बोल्न दिएको हो नि। एमालेको टिमले त्यसको विरोध गरेको हो नि। त्यस कारण यो हरेक राजनीतिक कार्यकर्ताहरू सचेत भएरै लाग्नुपर्ने विषय हो। नेतृत्ववर्गले पनि अझ अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई यो विषयमा सचेत पार्ने, देशको विषयमा सचेत पार्ने हो मुख्य। देशै रहेन भने हामी के रहन्छौँ? यो घरमा त बुलडोजर लगाइदिन्छ त्यस्तै सरकार आयो भने। ऊ काठमाडौँमा बुलडोजर लगाएकै हो यो भट्टराईले, गर्ने नहुने कामहरू गरेको हो। अब इन्डियनहरू या अरू कुनै देश आयो भने के होला, नेपालीको के मतलब छ तिनीहरूलाई? यो हाम्रो कल्चर होइन हो। इन्डियामा मस्जिद सर्सिस सब हटाएर फेरि नयाँ राम मन्दिर बनाउने कुरो भइरहेछ त्यहाँ। मुख्य कुरो राजनीतिक नेताहरूले आफ्नो सरकारमा आउनको निम्ति मात्रै पार्टी बनाउने होइन, साथीहरूले नयाँ पुस्तालाई पनि राजनीतिक रूपले सचेत पारेर देश र जनताको हितमा काम गर्नुको निम्ति पार्टीको स्थापना गर्नु पर्ने र सो अनुसार काम गर्नुपर्ने भएको हुनाले म आशा गर्छु तपाईँको प्रचार माध्यम मार्फत यो कुरो सबै जनतासम्म पुगोस्। हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ।